सभापतिको अनुमतिले 2080 आश्विन 4 गतेदेखि 8 गते पर्दैन म यहाँ आउँछु देखिन्छ यहाँ यो उज्यालोले बिपी स्मृति भवन बिपी नगर सानेपा ललितपुरमा बसेको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक सभापति श्री शेरबहादुर देउवाको सभापतित्वमा बसेको बैठकले देहाय बमोजिमको निर्णयहरू गरेको छ। बैठकको निर्णयहरू यहाँ प्रस्तावित निर्णयहरू छन्, म यो पढेर सुनाउँछु र अन्तिममा यसलाई बैठकले अनुमोदन गर्नको लागि म प्रस्ताव गर्छु। पहिलो निर्णय महासमितिको बैठकको तयारीको सम्बन्धमा 14औं महाधिवेशनबाट विधान पारित गर्ने र नेतृत्व चयन गर्ने कार्य सम्पन्न भए तापनि पार्टीको विविध नीतिका बारेमा छुट्टै नीति महाधिवेशन आयोजना गरी छलफल गर्ने वैधानिक प्रावधान राखिएको थियो। नीति महाधिवेशन आयोजना गर्ने तयारी गर्दा गर्दै महासमितिको बैठक बस्ने समय पनि भइसकेको र नीति महाधिवेशनले गर्ने काम महासमितिले गर्न सक्ने वैधानिक प्रावधान रहेकोले नीति महाधिवेशनले गर्ने कार्य गर्ने गरी महासमितिको बैठक मङ्सिर 13, 14 र 15 गते आयोजना गर्ने भनी केन्द्रीय कार्य समितिको 2080 श्रावण 2 देखि 10 सम्म बसेको बैठकले निर्णय गरिसकेको छ। महासमितिको बैठकलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न देहाय बमोजिमका विभिन्न समितिहरू गठन गरिनेछ। क पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूको संयोजकत्वमा केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्य, आमन्त्रित सदस्य, प्रदेश कार्य समितिका सभापति एवं उपत्यकाका तीनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला सभापति, भातृ संस्थाका केन्द्रीय अध्यक्षहरू समेत रहने गरी एक मूल आयोजक समिति गठन गर्ने। ख महासमितिको बैठकमा प्रस्तुत गरिने नीतिगत प्रस्ताव तयार गर्न पार्टी उपसभापति एवं नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका संयोजक श्री पूर्णबहादुर खड्काको संयोजकत्वमा प्रस्ताव तयारी समिति गठन गर्ने। समितिमा केन्द्रीय पदाधिकारीहरू सदस्य रहनेछन्। आवश्यकता अनुसार सभापतिले थप सदस्यहरू मनोनयन गर्नुहुनेछ। ग महासमितिको बैठकमा पार्टीको साङ्गठनिक प्रतिवेदन महामन्त्री श्री गगन कुमार थापाले प्रस्तुत गर्नुहुनेछ र समसामयिक राजनीतिक प्रस्ताव महामन्त्री श्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुहुनेछ। क आवश्यकता अनुसार केन्द्रीय सभापतिले विभिन्न विषयमा अन्य समितिहरू गठन गर्न सक्नुहुनेछ। ङ महासमितिको बैठक काठमाडौँमा आयोजना हुनेछ। 2 कार्यक्रमको समीक्षा। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 2080 श्रावण 2 देखि 10 सम्म बसेको बैठकको निर्णय अनुसार तय गरेका विविध कार्यक्रमहरूमध्ये वर्षायाम, अविरल झरी, बाढी, पहिरो एवं डेङ्गु र आँखा पाक्ने रोग जस्ता जनस्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने महामारी फैलिएको जोखिमपूर्ण अवस्थालाई मध्यनजर गरी भाद्र 10 देखि 24 गतेसम्म सम्पन्न गर्ने भनी निर्धारण गरिएको समुदायमा काङ्ग्रेस नामक कार्यक्रम स्थगन गर्नु पर्यो। प्रतिकूल परिस्थितिका बावजुद देहायका कार्यक्रमहरू भने सम्पन्न गरिएका छन्। क नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 80 श्रावण 2 देखि 10 सम्म बसेको बैठकको निर्णय अनुसार 1 महिनाको अवधिमा आन्तरिक विशेष अभियान, पोलिसी ह्याकाथन र बिपी साहित्य महोत्सव लगायतका महत्त्वपूर्ण र प्रभावकारी कार्यक्रमहरू सम्पन्न भएका छन्। आन्तरिक विशेष अभियानले पार्टी सङ्गठनभित्र देखिएका अलमल, अन्यल र विविध खाले भ्रमहरूलाई चिर्ने काम गर्नुको साथै पार्टीका समसामयिक गतिविधिबारे पार्टी सङ्गठनका सबै तहमा संस्थागत ढङ्गले अवगत गराउने काम भएको छ। वर्षायामको अविरल झरी, बाढी, पहिरो, डेङ्गु र आँखा पाक्ने जस्ता महामारी फैलिएको जोखिमपूर्ण समयमा पनि पार्टी निर्णयलाई सर्वोपरि ठानेर खटाइएको जिल्लामा गई जिम्मेवारी पूरा गर्नुहुने सबै केन्द्रीय सदस्य एवं प्रतिनिधिहरू, प्रदेश तथा जिल्ला कार्य समितिका सभापति एवं पदाधिकारी सदस्यहरू लगायत सबै तहका जिम्मेवार साथीहरूलाई यो बैठक हार्दिक धन्यवाद ज्ञापन गर्दछ। ख नेपाली काङ्ग्रेसलाई विविध क्षेत्रका युवाहरूसँग जोड्न र मुलुकमा विद्यमान बेरोजगारी समस्या र युवाहरूको विदेश पलायन जस्ता ज्वलन्त समस्यालाई नवीन नीति र प्रविधिका माध्यमले काङ्ग्रेसले यस क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्दैछ भन्ने सकारात्मक सन्देश दिई युवाहरूका बीच फैलिएको निराशालाई हटाई आशा भर्दै नेपाली काङ्ग्रेसप्रति आकर्षित गर्न पोलिसी ह्याकाथन अन गिग इकोनोमी एन्ड क्लाइमेट चेन्ज कार्यक्रम सफल भएको छ। यसले नेपाली काङ्ग्रेस पार्टी सबै किसिमका युवाहरूका बीचमा वैचारिक तथा व्यावसायिक दृष्टिले खुला बहस छलफल गर्न तयार रहेको सन्देश आम युवाको बीचमा फैलिएको छ। ग बिपी कोइरालाको 110औं जन्म जयन्ती उपलक्ष्यमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आयोजना, नेपाली लेखक सङ्घ, नेपाल सांस्कृतिक महासङ्घको संयोजन र नेपाल लोकतान्त्रिक ललित कला सङ्घ र निरन्तर शनिबारको सहयोगमा यो भाद्र 24, 25 र 26 गते बिपी साहित्य महोत्सव सम्पन्न गरियो। आदरणीय पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको समुद्घाटित उक्त महोत्सव 3 दिनसम्म सञ्चालन भएको थियो। महोत्सवमा बिपी कोइरालासँग सम्बन्धित विविध 13वटा विषयमा विषयगत विज्ञहरूबाट अन्तर्क्रियात्मक विचार प्रस्तुत भयो भने प्रत्येक दिनको पहिलो सत्रमा एक-एकवटा विषयमा विशिष्ट व्यक्तित्वबाट मुख्य प्रवचन प्रस्तुत गरिएको थियो। प्रत्येक दिन बिहान 9 बजेदेखि पार्टीको सभाहालमा बिपी गणेशमानसँग सम्बन्धित तयार भएका वृत्तचित्र एवं चलचित्र प्रदर्शन गर्ने काम भयो। महोत्सवको तेस्रो दिन 26 गते गर्ने तय भएको कार्यक्रम संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको आकस्मिक निधन भएको दुःखद घटनाले कार्यक्रम आकस्मिक रूपमा स्थगन गर्नु परेको थियो। स्थगित भएको उक्त दिनको कार्यक्रम संविधान दिवसको अवसरमा आश्विन 3 गते पार्टी कार्यालयमा सम्पन्न गरियो।
पहिलो दिनको कार्यक्रममा सबै सत्र सम्पन्न भएपछि कविता साँझ, दोस्रो दिन गजल साँझ आयोजना गरियो भने कार्यक्रम अवधिभर सबै वक्ताहरूको प्रस्तुतिको आधारमा फाइन आर्टका चित्रकारले क्यानभासमा चित्र उतार्ने काम गर्नुभएको थियो। महोत्सवमा बिपी काङ्ग्रेस र लोकतान्त्रिक समाजवादसँग सम्बन्धित पुस्तकहरूका साथै सूचना सञ्चार तथा प्रसार विभागको सक्रियतामा विभिन्न किसिमका प्रचार सामग्रीहरू बिक्री वितरणका लागि राखिएका थिए। महोत्सवमा आमन्त्रण गरिएका र प्रचार प्रसारबाट थाहा भएर सहभागी हुनेहरूको सङ्ख्या उत्साहवर्धक रहेको थियो। यो महोत्सवले नेपाली कङ्ग्रेसलाई आम जनताका बीचमा प्रस्तुत गर्नको लागि अझ मद्दत पुर्याएको छ। विभिन्न राजनीतिक दलका नेताहरू, सबै क्षेत्र र आस्थाका विद्वान, बुद्धिजीवी, साहित्यकार, लेखक, कलाकार एवं सामाजिक व्यक्तित्वहरूको उपस्थिति र प्रस्तुतिले हाम्रो पार्टीको प्रभाव जनमानसमा थप लोकप्रिय बनेको महसुस भएको छ। ऐतिहासिक बिपी साहित्य महोत्सव सफल बनाउन अहोरात्र खटिनुहुने पार्टीका पदाधिकारी, सदस्यहरू, केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभाग, नेपाली लेखक सङ्घ, नेपाल सांस्कृतिक महासङ्घ, नेपाल लोकतान्त्रिक ललित कला सङ्घ र निरन्तर शनिबार लगायतका संस्थाहरू, पार्टी कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू, सहभागी विशिष्ट अतिथि वक्ताहरू, सहजकर्ताहरू, सञ्चारकर्मी मित्रहरू, सहभागी महानुभावहरूबाट नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति यहाँहरूको उच्च प्रशंसा गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछ। 3. नेपाल सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकलाई लिएर आन्दोलित शिक्षक र नेपाल सरकारबीच भएको वार्ता र सहमतिको हार्दिक स्वागत गर्दै विद्यालय शिक्षा ऐनको विधेयक संसदमा दर्ता भइसकेकोले संसदीय प्रक्रियाभित्रैबाट संशोधन र परिमार्जनका माध्यमले विधेयकलाई सर्वस्वीकार्य बनाउन सकिन्छ भन्ने दृढ विश्वासको साथ नेपाली कङ्ग्रेस सार्थक पहल गर्ने निर्णय गर्दछ। उक्त विधेयकमा प्रभावकारी भूमिका निर्वाह गर्न नेपाली काङ्ग्रेस संसदीय दललाई निर्देश गर्छ, साथै संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूसँग सहकार्यका लागि अपिल गर्दछ। 4. नेपाली कङ्ग्रेसका सहमहामन्त्रीमाथि काठमाडौँको मुटु सहमहामन्त्री आदरणीय महेन्द्र यादवमाथि काठमाडौँको मुटु भृकुटी मण्डपको प्रहरी पहुँचमै रहेको सार्वजनिक कार्यक्रम स्थलमै दिन दहाडै खुकुरी प्रहार गरी साङ्घातिक आक्रमणबाट गम्भीर घाइते बनाइनु, 3 कुनेमा कारखानामा सुत्रिएको अवस्थामा 81 जनाको ज्यान लिने गरी भएको आक्रमण हुनु लगायतका दर्जनौं घटनाहरू दिनानुदिन घटिरहनुमा नेपाली कङ्ग्रेस गम्भीर चिन्ता व्यक्त गर्दछ। नागरिकको शान्ति सुरक्षाको जिम्मा मूलत सरकारको हो। यी घटनाहरूले वर्तमान शान्ति सुरक्षाको अवस्थालाई उजागर गरिरहेका छन् भने नागरिकमा असुरक्षाको महसुस गराएको छ। छोटो समयमा देशभर घटेका शान्ति सुरक्षाको क्षेत्रमा सरकारलाई नै चुनौती दिने यी घटनाहरूको गहिरो छानबिन र प्रभावकारी अनुसन्धान गरी दोषीलाई अविलम्ब कानुनी कारबाहीको दायरामा ल्याउन र नागरिकहरूमा सुरक्षाको अनुभूति दिलाउनुको साथै यस्ता घटना हुन नदिन प्रहरी प्रशासनको प्रभावकारी परिचालनका लागि यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 5. राज्य कोषको रकम अनावश्यक र अनुत्पादक क्षेत्रमा फजुल ढङ्गले खर्च गरिनुहुन्न भन्ने हाम्रो नीति नै हो। अर्थतन्त्रको अहिलेको चुनौतीपूर्ण अवस्थामा यो विषयमा अझै ध्यान दिनुपर्ने भएको छ। नेपाली काङ्ग्रेस सबै तहका सरकारलाई अनावश्यक संरचना सृजना नगर्न र आर्थिक मितव्ययिता अपनाउन अनुरोध गर्दछ, साथै पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई उक्त कुरामा गम्भीर ध्यान पुर्याउन निर्देशित गर्दछ। 6. नेपालीहरूको विभिन्न चाडपर्व क्रमशः भित्रिने लागेको बेला बजारमा खाद्यान्न लगायतका अति आवश्यक वस्तुहरू अभाव हुने, मूल्य आकाशिने, कालाबजारी मौलने जस्ता कारणले सर्वसाधारण उपभोक्ताहरू अत्तालिन थालेका छन्। आम नागरिकहरू दिनानुदिन चिन्तित बन्दै गइरहेकोमा नेपाली कङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो अवस्था आउन नदिन र दैनिक उपभोग्य वस्तुका अतिरिक्त चाडपर्वका विषयमा उपयोग तथा उपभोग हुने वस्तुहरूको आपूर्ति सहज बनाउने, कृत्रिम मूल्य नियन्त्रण गर्ने, बिचौलियाहरूलाई निरुत्साहित गरी बजारमा सर्वसाधारणको पहुँच विस्तार गर्ने जस्ता कार्य तत्काल गर्नुपर्ने देखिन्छ। अत विशेष ढङ्गले प्रभावकारी बजार अनुगमन गरी कृत्रिम मूल्य नियन्त्रण तथा दैनिक उपभोग्य वस्तुको गुणस्तर मापन गर्ने, उपभोक्ताको हितलाई ध्यानमा राखी आपूर्ति सहज र सुलभ बनाई उपभोक्तालाई आश्वस्त पार्न यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 7. संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि नयाँ संविधान अनुरूप धेरै प्रचलित कानुनहरूको संशोधन र परिमार्जन हुन सकेका छैनन्। संविधान कार्यान्वयनसँग जोडिएका आवश्यक धेरै कानुनहरू अझै बन्न नसक्दा यसले तिनै तहका सरकार सञ्चालनमा असहज भएको छ भने नागरिकका मौलिक हक अधिकारहरू कार्यान्वयन समेत विलम्ब भइरहेका छन्। अत संविधान कार्यान्वयनसँग जोडिएका र संविधान सम्मत संशोधित कानुनहरू अविलम्ब बनाउन यो बैठक सरकारसँग माग गर्दछ। 8. नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको 2080 श्रावण 2 देखि 10 सम्म बसेको बैठकले गरेका केही जनसरकारका विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको थियो। बाढी पहिरोबाट प्रभावित घर परिवार, अनावृष्टिका कारण खेतीपाती लगाउन नपाएका र लम्पी स्किन रोगका कारण चौपाया पशुहरू मरेर ठुलो नोक्सानी बेहोरेका निम्न वर्गका किसानहरूले अझै पनि राहत क्षतिपूर्ति पाउन नसकेको व्यापक जनगुनासो रहिआएकोले देखिन्छ।
तत्काल त्यस्ता गुनासोहरू सम्बोधन गर्ने यो बैठक सरकारको गम्भीर ध्यानाकर्षण गर्दछ। साथै जनताको दैनिक जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने सार्वजनिक विषयहरूलाई संसदमा निरन्तर प्रस्तुत गर्न र त्यस्ता विषयहरूलाई निर्णयमा पुर्याउन नेपाली कांग्रेस संसदीय दललाई यो बैठक निर्देशित गर्दछ। माननीय साथीहरूलाई अघि मैले जानकारी गराइसकेँ, यो पटक र अघिल्लो पटक सरकारसँग जोडिएका विषयहरूमा जति पनि हामीले निर्णयहरू गरेका छौँ, केही कुराहरू दोहोरिएका छौँ स्वाभाविक हो, केही कुराहरू पुनः स्मरण गरेका छौँ, सरकारलाई गराएका छौँ, संसदीय दललाई राख्छौँ र यो पटक हामी पार्टीको तर्फबाट लिखित रूपमै प्रधानमन्त्रीजीलाई भेटेर हाम्रो पार्टीको अहिलेको हाम्रो निर्णय यो छ, हाम्रो माग यो छ भन्ने विषयमा हामी ध्यानाकर्षण गराउँछौँ र त्यसपछि अर्को बैठकमा प्रत्येक बैठकमा हामीले राखेका कुराहरू कसरी गए भन्ने बारेमा हामी समीक्षा पनि गर्दै जान्छौँ। 9 नेपाल एक बहुजातीय, बहुधार्मिक, बहुभाषिक एवं बहुसांस्कृतिक मुलुक हो। यहाँका सबै जाति, क्षेत्र, धर्म, भाषा, संस्कृति र सम्प्रदायका बीच परापूर्व कालदेखि नै आपसी सम्मान, सद्भाव र सहअस्तित्वमा नै हाम्रो सामाजिक सद्भाव र राष्ट्रिय एकता र समुन्नति सम्भव भएको छ। एक जाति समुदायको धर्म, संस्कृति र चाडपर्वमा अर्को जाति समुदायले खुसीसाथ सहभागी हुने, मनोरञ्जन गर्ने हाम्रो परम्परा रहि आएको सर्वविदित छ। यस्ता मौलिक परम्परा र संस्कृति नै नेपाली समाजको सौन्दर्य हो। यसलाई कुनै पनि बहानामा कसैले पनि बिथोल्नु खोज्नु वा बिथोल्ने किसिमका गतिविधि गर्नु राष्ट्र, समाज र स्वयं व्यक्तिको पनि हितमा हुन सक्दैन भन्ने हाम्रो अविच्छिन्न विचार एवं ठहर हो। अब नेपालीहरूका चाडपर्वहरू धमाधम आउँदैछन्। आसन्न महत्त्वपूर्ण चाडपर्वहरूले हामी नेपाली बीच आपसी सद्भाव र एकता कायम राख्दै मुलुकका सामु देखेका विभिन्न खाले धार्मिक सांस्कृतिक भ्रमहरू चिर्दै नेपालीहरू बीच सुख शान्ति उत्साह र उमङ्गको बहार ल्याउने अभिलाषासहित नेपाली कांग्रेस समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। मैले 9वटा प्रस्तावहरू जुन पहिलो बैठकमा हामीले महासमितिको बैठकका बारेमा, समसामयिक राजनीतिका बारेमा विविध कुराहरू राखेका थियौँ। केही कुराहरू पार्टीको आन्तरिक विषयहरू थिए, खास गरिकन समीक्षाहरू थिए। ती कतिपय कुराहरूलाई यो बैठकको निर्णय गरिराख्नु परेन। जस्तो मैले यहाँहरूलाई भने, हामी केन्द्रीय सदस्य र जानुभएको प्रतिनिधि साथीहरूलाई 24-25 गते तपाईँहरूसँग छलफल गर्छौँ। कति भातृ संस्थासँग जोडिएका विषयहरू छन्, यी निर्णयहरू गर्नु परेन। महासमितिको बैठकका केही निर्णयहरू छन्, समसामयिक विषयका केही निर्णयहरू छन्, जुन कुरा हामी फेरि लिखित रूपमा पनि हामी सरकारलाई गएर ध्यानाकर्षण गराउँछौँ। अरू विषयहरूको बारेमा राखेँ यो प्रस्तावलाई म सभापतिको अनुमतिले निर्णयात्मक प्रस्तुत गर्छु। धन्यवाद। एउटा चाहिँ यहाँ छुटेछ, एउटा यो थारू सङ्घको विधानको सन्दर्भमा यहाँ आएको छ। यसमा यो राणा थारूको प्रतिनिधित्व हुने कुरालाई समेत पनि यसमा थपेर यसलाई सुनिश्चित गरेर यसलाई पहिल्यै थियो त्यसलाई हटाउने काम हुँदैन त्यो गरेर यसलाई पारित गर्नको लागि यसलाई प्रस्तावित गर्छौँ। एउटा विषय यो हो। अर्को के भन्नु हुँदै त्यसमा कार्यक्रम गर्ने मैले किन त्यसको तयारी गरेर हामीले 2 महिनामा केन्द्रीय समितिको बैठक बस्ने भएकोले गर्दाखेरि मङ्सिर 12 हाम्रो 13 महासमितिको बैठक भयो। महासमितिको बैठकभन्दा केही समय अगाडि हामी केन्द्रीय समितिको बैठक बस्नै पर्छ, किनकि तयार गरेको प्रस्तावलाई केन्द्रीय समितिले पारित गर्नुपर्छ। ठ्याक्क 2 महिना पनि हुन्छ। त्यो हिसाबले गर्ने बैठकमा यो अहिले किसुनजीवाला कुराको निर्णय यसमा राखेर त्यतिखेर चाहिँ अरू बाँकी रहेको थप काम गर्नु पर्ला। मैले खालि सभापतिले 2टा कुरा छुटेको हुनाले थप्न अनुरोध गरेको। यसमा अहिले हामी मिलाउँछौँ। अर्को चाहिँ नेपाली कांग्रेसका नेता आदरणीय गोपालमान श्रेष्ठको उहाँको यो समानुपातिक निर्वाचनको जुन नेपाली कांग्रेस तर्फबाट हामीहरूको सूचीमा थियो, सूचीबाट नाम हटाउनको लागि भनेर आजको बैठकले निर्णय गर्ने कुरो यसलाई पनि राख्नको लागि प्रस्ताव गर्छु। यो पनि निर्णय भएपछि हामीले पार्टीबाट निर्णय गर्नुपर्ने भएकोले अब सहजै अब यसलाई शोक प्रस्ताव राखौँ। आदरणीय सभापतिज्यू र साथीहरू, यो शोक प्रस्तावको सन्दर्भमा योभन्दा पहिला हामीले जसरी नामहरू सङ्कलन गरेका थियौँ, साथीहरूको सुझाव पनि आयो। यो बिचमा पार्टी कार्यालयमा आएका नामहरू कुनै पार्टी सभापतिजीको तर्फबाट, कुनै मुख्य सचिवको तर्फबाट, कुनै विभिन्न तर्फबाट यसलाई वक्तव्य दिने, शोक सन्देशहरू लाने, संवेदना प्रकट गर्ने काम, कुनै ठाउँमा परिवारको सदस्यलाई पुर्याउने काम हामी गरिरहेका छौँ। त्यसैले साथीहरूको बिचमा यो बिचमा कहीँ कतै पनि पार्टीले सम्झाउनु पर्ने साथीहरूको स्वर्गवास भएको सूचना पार्टी कार्यालय दिदिन आग्रह गर्छु। तर अब बैठकमा चाहिँ सबै नाम बैठकमा पढेर सुनाउने भन्दा पनि यसलाई यसो गरौँ भने साथीहरूको सुझावका आधारमा यो अवधिमाका बिचमा नेपालको लोकतान्त्रिक आन्दोलन र नेपाली कांग्रेसको सङ्गठन निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नुभएका पार्टीका विभिन्न पदीय जिम्मेवारीमा रहनुभएका महानुभावहरूको निधनप्रति कार्यसमितिको बैठक गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ 1 मिनट मौन धारण गर्दै शोक सन्तप्त सम्पूर्ण परिवारजनप्रति यो बैठक गहिरो समवेदना प्रकट गर्दछ। मौन धारणका लागि सबै साथीहरूलाई म अनुरोध गर्दछु।